मुनहुवा छङ्बो च्याप्टर 41 छागवे फिर्योहान दोगु काममा आवश्यक पर्ने औजारहरू। यहाँ केही औजारहरूलाई देखाइएको छ, प्रेजेन्ट गरिएको छ। त्यसको कामहरू कुन प्रयोजनको लागि प्रयोग गरिन्छ भन्ने कुरालाई हेरौँ। छल्गोक्की भन्नाले कटिङ मेसिन, रड काट्ने तथा बङ्ग्याउने कार्यको लागि विशेष गरी प्रयोग गर्ने गरिन्छ। त्यसै गरी खेल्सोक ह्यान्डुल भन्नाले तार बटारेर कस्ने साधन, अर्थात् तार बाँध्ने अथवा जाली बुन्ने औजारको रूपमा चाहिँ यसलाई प्रयोग गर्ने गरेको हामीले पाउँछौँ। सोयजिरे भन्नाले विशेष गरी किला उक्काउनको लागि प्रयोग गरिने औजार हो। पाइप रेन्ची भन्नाले अब पाइपसँग सम्बन्धित कामहरू गर्दा जोडगाँस गर्नु पर्यो, कुनै एल्बोहरू, सकेटहरू भने त्यसको लागि चाहिँ यो प्रयोग गर्ने गरिन्छ। त्यसै गरी ग्राइन्डर अर्थात् यमसाक्की भन्नाले ग्राइन्डर मेसिन, यो चाहिँ रडलाई काट्ने लगायत फलामलाई चिल्ल्याउने कामको लागि, विशेष गरी चिल्ल्याउनको लागि प्रयोग गर्ने गरिन्छ। त्यसै गरी थेफे भन्नाले रन्दा भनेर हामीले बुझ्छौँ। यसले चाहिँ काठलाई तास्ने अर्थात् काठलाई चाहिँ चिल्लो बनाउनको लागि प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो देशमा चाहिँ ट्रेडिसनल तरिकाको चाहिँ औजार हो, जुनलाई चाहिँ काठ चिल्ल्याउन प्रयोग गर्ने गरिन्छ। त्यसै गरी साफो भन्नाले खाक्सी पेपर, जुन खस्रो पेपर, यसले चाहिँ केही चिजलाई रगडेर त्यसलाई चाहिँ चिल्ल्याउनको लागि प्रयोग गर्ने गरिन्छ। छुल भन्नाले रेती, धार लगाउनको लागि प्रयोग गरिन्छ। विशेष गरी यो आरा, जुन हामीले करम्ती भनेर बुझ्छौँ, यसमा धार लगाउनको लागि यो प्रयोग गर्ने गरिन्छ। त्यसै गरी छङ भन्नाले छिनो, अर्थात् यसलाई गल पनि भन्न सक्छौँ हामीले। यो ढुङ्गा तथा काठलाई फुटाउनको लागि प्रयोगमा आउने गर्दछ। त्यसै गरी सोङ्गोत भन्नाले टुप्पो तिखो भएको साधन, यानि कि काठलाई पुवाल पार्ने साधन। हामीले चाहिँ यसलाई बर्मा भनेर बुझ्ने गर्दछौँ, जुन हाम्रो घरहरू बनाउने क्रममा चाहिँ काठलाई हातले नै त्यो साधन घुमाएर छेड्ने काम गरिन्छ। विशेष गरी त्यसलाई बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ चित्र अलिकति फरक टाइपको दिएको छ। त्यसै गरी फाइसु भन्नाले भाइस, जसले चाहिँ च्याप्ने काम गर्छ। आवश्यकता अनुसार केही चिजलाई च्याप्नको लागि यो प्रयोग गर्ने गरिन्छ। रोङ्नजु फुल्लाय भन्नाले लामो चुच्चे पेन्चिस, अब यो पेन्चिस जस्तै छ, जसले चाहिँ तारलाई सिधा गर्ने, बङ्ग्याउने लगायत आवश्यकता अनुसार यसलाई प्रयोग गर्ने गर्दछौँ। यी बाहेक पनि काममा आवश्यक पर्ने विशेष औजारहरू हुन्छन्, जसलाई यहाँ देखाइएको छैन। त्यसलाई चाहिँ तपाईँले टेक्स्टबुकबाट हेर्न सक्नुहुन्छ र कुनै चिजलाई बाहिरबाट पनि तपाईँले अध्ययन गर्नुहोला। मुनहुवा छङ्बो च्याप्टर 42 आन्जनहान दोगु मित खिगे सायङबप, सुरक्षित औजार तथा मेसिन प्रयोग विधि। आन्जनहान दोगु भन्नाले सुरक्षित औजार भनेर बुझ्ने गरिन्छ। मित भनेको तथा र पनि भनेर भन्न सक्छौँ। खिगे सायङबप मेसिन प्रयोग गर्ने तरिका अर्थात् विधि। पक्कै पनि हामीले कार्यस्थलमा लगायत विभिन्न ठाउँमा मसिनहरूलाई अपरेट गर्दा, चलाउँदा सुरक्षित तवरबाट गर्नुपर्ने हुन्छ, अन्यथा चोट लाग्ने सम्भावना हुन्छ, जानै जाने पनि सम्भावना हुन्छ। त्यसैले अलिकति होसियारीपूर्वक मेसिनलाई चलाउनु पर्ने हुन्छ। हामीले यसलाई हेरौँ। सोगोङ्गु भन्नाले हाते औजारहरू चाहिँ वाक्सिल हाके छापको बलियो गरी समातेर, यानि कि ठिकसँग समातेर, छागप मुरे भनेको काम गर्ने ठाउँमा जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ छङवाक हाके भन्नाले ठिकसँग एकुरेटली चाहिँ छङछाक सेट गरिसके पछाडि, मिलाइसके पछाडि सायङ हेया हामी त प्रयोग गर्नुपर्छ, अन्यथा चोट लाग्ने सम्भावना हुन्छ। त्यसै गरी अर्को फिगरलाई हेरौँ। वेजन हानुन खिगेरुल, घुम्ने किसिमको मेसिनहरूलाई सायङ हाल्तेनुन प्रयोग गर्दाखेरिमा छाङ्गाबुल छाग्योङ हान छेर्यो भन्नाले यो पन्जा लगाएको अवस्थामा भन्न खोजेको। मान्जेसनुन आन्दुमिदा छोयो भने हुँदैन, तपाईँले पन्जा लगाएर काम गर्नु हुँदैन, त्यो अलिकति खतरनाक हुनसक्छ भन्ने किसिमको कुरा यहाँ गरेको छ। त्यसै गरी अर्को फिगरलाई हेरौँ। यनमा छागबुल हाल्तेनुन भन्नाले, यनमा छागब भन्नाले फलामलाई चिल्ल्याउने अर्थात् काट्ने काम भनेर हामीले बुझ्ने गर्दछौँ। त्यो काम गर्दाखेरिमा चाहिँ छाङ्गाबुल फक्कु पन्जा खोलेर, छसुगुरो भन्नाले न्यून गतिमा, वेजन सिकिमेन्स चलाउँदै अर्थात् घुमाउँदै, मेन्सोनुरो भनेको खाली हातले छागप या हामी त काम गर्नुपर्छ। यो किसिमको सावधानी अपनाउनुपर्छ। त्यसै गरी अर्को फिगरलाई हेरौँ। सनबान छागबुल सिजाक हागी जाने भन्नाले यो सनबान छागप लेथ मेसिनको काम सुरु गर्नुभन्दा अगाडि इल्चङ सिकान भन्नाले निर्धारित समय अर्थात् केही समय खिगेरुल मेसिनलाई खोङहोइजन सिकेछ भन्नाले दुवैतर्फ घुमाएर भन्न सक्छौँ।
फुफुमे मुल्लिम साङथेरुल भनेको पाटपुर्जाहरूको यो पाटपुर्जाहरू जोडिएको अवस्थालाई चाहिँ वागिन हिया हामीले चेक गर्नुपर्छ। यदि त्यसो गरिएन भने ती पाटपुर्जाहरू फुस्किएर हामीलाई लाग्न सक्ने सम्भावना हुन्छ। त्यसैले कार्यस्थलमा काम गर्दा विभिन्न सतर्कताहरू चाहिँ अप्नाउनु पर्ने हुन्छ। यी सतर्कताहरूलाई तपाईँले विचार गर्नुहोला। मुनहुवा छङ्बो च्याप्टर 43 खन्सल ह्यान्जाङे छुङजाङबी। खन्सल ह्यान्जाङ भन्नाले निर्माण स्थल भन्ने बुझिन्छ। छुङजाङबी भन्नाले हेभी इक्विपमेन्ट यानि कि निर्माण स्थलको निर्माण क्षेत्रको हेभी इक्विपमेन्ट भनेर यहाँ भन्न खोजेको छ। यहाँ केही इक्विपमेन्टहरूलाई देखाइएको छ, प्रेजेन्ट गरिएको छ, त्यसको बारेमा केही जानकारी लिएरौँ। छिगेछा भन्नाले फोकलिफ्ट, जसले चाहिँ सामानहरूलाई सार्नको लागि प्रयोग गर्ने मसिन हो। तपाईँहरूलाई पनि यो विषयमा पक्कै पनि जानकारी भइसकेको छ होला। छिमुल सितको सामानलाई लोड गर्ने र वी आरेरो भन्नाले तलमाथि, उम्जिग्यस भन्नाले चलाउँदै, छिमुल नारुमिदा सामानलाई ओसार्छ, यानि कि सामानलाई चाहिँ तलमाथि अहिले चाहिँ सार्न सक्छ, त्यो गरेर चाहिँ ओसार्नको लागि प्रयोग गरिन्छ। विशेष गरी ठुला स्टोरहरूमा यो छिगेछाको चाहिँ प्रयोग गर्ने गरिन्छ। नेपालमा त त्यति साह्रै यो प्रचलनमा आएको छैन, तै पनि ठुला स्टोरहरूमा चाहिँ यसलाई सामानहरू ओसार्नको लागि प्रयोग गर्ने गरिन्छ। क्रेन अथवा खिजुङ्गी यानि कि क्रेन, अब यसको विषयमा त पक्कै पनि सबैलाई थाहा भएकै कुरा हो। गुरुङको सामानहरूलाई उठाउनको लागि प्रयोग गर्ने गरिन्छ। मुगौन मुलगनुल थुरवल्या भन्नाले गुरुङको सामानलाई उठाएर आरे विना तलमाथि अथवा सुफ्याङ्रो भन्नाले सिधा यानि कि होरिजेन्टली चाहिँ इदोङ सिकिम्निदा भन्नाले चाहिँ यो मुभ गर्ने काम गर्छ। यसरी यो क्रेनलाई चाहिँ गुरुङका सामानहरू चाहिँ उचाल्न यताउता सार्नको लागि प्रयोग गर्ने गरिन्छ। वामुल्छा अर्थात् ट्रक यानि कि कार्गो ट्रक भन्न खोजेको। वामुरुल सिरनारुमिदा यानि कि वामुल भन्नाले एकदमै गुरुङको किसिमको सामानहरू, कार्गो सामानहरूलाई लोड गरेर ओसार्नको लागि ट्रकहरू प्रयोग गर्ने गरिन्छ। नेपालमा त त्यति धेरै ठुला ट्रकहरू प्रचलनमा छैन, तर पनि डेभलप कन्ट्रीहरू जहाँ चाहिँ यो रोड विस्तार भइसकेका छन्, एकदम विकसित देशहरू छन्, त्यहाँ चाहिँ ठुला कार्गो ट्रकहरू सञ्चालनमा आएको हामीले पाउँछौँ। खुल्छाकी भन्नाले एक्सकाभेटर, अब यसको विषयमा त पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ होला। ताङ्गिना आम्सक ताविरुल फागना, जमिन अथवा पत्थर पदार्थहरूलाई खन्ने वा फानेन गसुल खनेको कुराहरूलाई चाहिँ छरी हामीले म्यानेज गर्ने काम गर्छ, मिलाउने काम गर्छ। अब यो हाम्रो क्षेत्रमा पनि रोड कन्स्ट्रक्सनमा जुन बाटो खन्ने क्रममा प्रयोग भएको हामीले पाउँछौँ। तपाईँहरू सबैले यसलाई चाहिँ फ्रिक्वेन्टली देख्नुभएकै छ होला। फुलदोजा भन्नाले बुलडोजर, अब यसको विषयमा पनि तपाईँहरूलाई जानकारी पक्कै नै छ। हुगल मिरनेय भन्नाले हुक भनेको चाहिँ माटो अर्थात् जमिन, यो माटोलाई चाहिँ धकलेर ताङ्गुल थाजिकन जमिनलाई मिलाउने, अथवा छिमेनुल भन्नाले सर्फेस यानि कि सतहलाई चाहिँ खोरुगो फ्याङ हाके हाम्निदा यानि कि जमिनको लेभललाई चाहिँ मिलाउने काम गर्दछ। अब बुलडोजरको विषयमा अब तपाईँहरूलाई जानकारी पहिले नै छ। थुरेक्था भन्नाले ट्र्याक्टर। मुगौन छिमिना नोङ्गिगेरुल कुम्निदा, गुरुङको सामान अथवा कृषिजन्य मसिनहरूलाई के गर्ने गर्छ, तान्ने काम गर्दछ। यो काममा चाहिँ विशेष गरी ट्र्याक्टरलाई कोरियामा प्रयोग गर्ने गरिन्छ। त्यसै गरी थम्फुथुरक भन्नाले डम्पिङ ट्रक, अब यसको विषयमा नि तपाईँलाई जानकारी छँदैछ होला, नामले नै अलिकति आइडिया हामीले पाइसकिन्छ। छागाल भन्नाले गिटी, मोरे भन्नाले बालुवा, सक्थान भन्नाले कोइला, त्यसै गरी सिरेगी भन्नाले फोहोर। यो सिरेगी ताविरुल फोहोर पदार्थहरूलाई नारुमिदा ओसार्ने काम गर्छ। विशेष गरी यो काममा यसलाई प्रयोग गरेको हामीले पाइन्छ। खुरेइदा भन्नाले ग्रेडर। ताङ फादागुल काक्का खुर्मिदा, जमिनको सतहलाई काटेर लेभल मिलाउने काम गर्दछ। अब नेपालमा त्यति धेरै प्रयोगमा त यो आउँदैन, तर पनि नेपालमा रोड कन्स्ट्रक्सन लगायत ग्राउन्डहरू बनाउने क्रममा यो लेभल मिलाउनको लागि यसको प्रचलन चाहिँ आइरहेको छ। हिजो आज कतिपय तपाईँहरूले देख्नुभएको छ होला, कतिपयले देख्नुभएको छैन होला। यो पनि एउटा हेभी इक्विपमेन्टको रूपमा प्रयोग गर्ने गरिन्छ। रेमिखोन भन्नाले यो कङ्क्रिट चाहिँ विशेष गरी कन्स्ट्रक्सन क्षेत्रमा बोकेर लिएर जाने साधनको रूपमा प्रयोग भएको हामीले पाउँछौँ। खोनखुरिथुका कङ्क्रिट भन्नाले अब यो हाम्रो जुन ढलानको लागि आवश्यक जुन छ त्यो मसला भन्छौँ हामीले,
त्यसलाई चाहिँ खुच्ची अन्तर्ग नजम्ने गरी खेम्यान्छ भन्नाले मुस्दै यानि कि चलाउँदै उनबन हाम्निदा सार्ने काम गर्छ, डेलिभरी गर्ने काम गरिन्छ यसमार्फत। अब यो पनि नेपालमा सहरी क्षेत्रमा प्रचलनमा आएको हामीले पाउँछौँ। त्यति धेरै नै प्रचलनमा त आएको छैन, तर विशेष बजारी क्षेत्रमा चाहिँ हिजो आज यसको ट्रेन्ड चाहिँ बढ्दै नै छ। मुन्हुवा छङ्बु च्याप्टर 44 छागब दोगु छङ्नी छङ्दोन कामको औजारहरूको व्यवस्थापन। कसरी व्यवस्थापन गर्ने, औजारहरूलाई कसरी राख्ने, के गर्ने भन्ने विषयमा यहाँ थोरै जानकारी दिन खोजिएको छ। यसलाई हेरौँ। सायोङ मोक्चाके तारुन खोङ्गु छङ्नी प्रयोग उद्देश्य अनुसार औजारको व्यवस्थापन। खोङ्गु नुन मानुन छोङ्युगा इचिमान औजार चाहिँ धेरै प्रकारको भए तापनि फुल्ले ए मोक्चक इवे आवश्यक अर्थात् वास्तविक उद्देश्य बाहेक सायोङ हानुन गसुन उया हाम्निदा प्रयोग गर्ने कुरा खतरनाक हुनसक्छ, जोखिमपूर्ण हुनसक्छ। आलमा जुन छोङ्न्युवा खुगिए सुहाउँदो अर्थात् मिल्दो प्रकार तथा आकारको खोङ्गुरुल औजारलाई सायोङ हागी सुयुन गोछे प्रयोग गर्न सजिलो हुने ठाउँमा छुनबिए थुसेयो तयार गरी राख्नुहोस्। खोङ्गु छमगम औजारको चेक जाँच। खोङ्गुरुन हाङसाङ छमगमुल हेया हाम्निदा औजार चाहिँ सधैँ चेक जाँच गरिराख्नुपर्छ। खोजाङ्गी नान गसुन बिग्रिएको चाहिँ अर्थात् बिग्रेको कुरा यानि कि बिग्रेको औजारलाई फेगी हागना डिस्पोज गर्ने, नष्ट गर्ने अथवा सुरिएस मर्मत गरेर सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ। यदि औजार चाहिँ कम्प्लिटली डिस्ट्रोय भएको छ, बिग्रिएको छ भने त्यसलाई चाहिँ नष्ट गर्ने, फाल्ने र मर्मत सम्भव भएकोलाई चाहिँ मर्मत गरेर प्रयोगमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ गर्न खोजेको छ। त्यसै गरी खोङ्गु सायोङसी छुबेन छङ्नी छङ्दोन औजार प्रयोग गर्ने बेलामा वरिपरि व्यवस्थापन कसरी गर्ने भन्ने कुरा भनेको छ। खोङ्गुरुल सायोङ हाल छाङसोनुन औजार प्रयोग गर्ने ठाउँलाई चाहिँ छाल छङ्नी द्वय इसय हाम्निदा राम्रोसँग व्यवस्थापन गरेर राख्नुपर्छ। खोङ्गु ए सोनिना फारुल थाचिकन औजारले चाहिँ खुट्टा तथा हातमा चोटपटक लाग्ने अथवा तर जस खोङ्गुगा तर जस थाचिल सुदैसिमिदा औजार खसेर चोट लाग्न पनि सक्छ। त्यसैले यसको चाहिँ सही तरिकाले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा यहाँ गरेको छ। त्यसै गरी फोगवान भन्नाले भण्डारण। खोङ्गु हामुल छुनबी हाय भन्नाले यो औजार राख्ने बाकस चाहिँ यसलाई तयार गरेर छोङ्न्युवा खुगी बेल्लु औजारको चाहिँ यो प्रकार तथा साइज अनुसार खोङ्गुरुल भन्नाले औजारलाई खुबेल हाय छुट्याएर फोगवान हे हाम्निदा भण्डारण गर्नुपर्छ। खोङ्गुरुल आन्जन हागो स्विपके सायोङ हाल सुइसिम्दा यसरी राखियो भने चाहिँ औजारलाई सुरक्षित तवरबाट सजिलै गरी प्रयोग गर्न सकिन्छ। त्यसैले कार्यस्थलमा चाहिँ औजारहरूलाई राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। आवश्यक औजारहरूलाई मात्रै प्रयोगमा ल्याउनुपर्छ भन्ने किसिमको यहाँ अलिकति जानकारी दिएको छ। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। मुन्हुवा छङ्बु च्याप्टर 45 हानगुक नोङछोने साग हिजल कोरियाको कृषि व्यवसायको 4 ऋतु भनेर हामीले यसलाई भन्न सक्छौँ। अब नोङछोन भन्नाले विशेष गरी त्यस्तो सहर तथा क्षेत्रलाई बुझ्ने गरिन्छ जहाँका अधिकांश मानिसहरू कृषि क्षेत्रमा आबद्ध छन्, इङ्गेज छन्। अब त्यो क्षेत्रको चाहिँ 4वटा ऋतु अनुसार खेतीपाती गरिने भएकोले यसलाई फोकस गरिएको छ। यो जानकारीलाई हेरौँ। फोम भन्नाले वसन्त ऋतु तातु थान खेजल कोचुल फिनुन खेजल भनिन्छ। एकदमै रमाइलो रमणीय एकदमै राम्रो किसिमको ऋतु तपाईँहरूलाई नि जानकारी छ होला। अब यसलाई हेरौँ। नोङसारुल छिउल छुनबिरुल हाम्निदा खेतीपाती गर्न सुरु गरिन्छ यानि कि सिजनेबल फार्मिङ चाहिँ सुरु गरिन्छ वसन्त ऋतुमा। फिरियोरुल पुरीको भनेको फर्टिलाइजर यानि कि मल, रासायनिक मल चाहिँ छर्ने अथवा छरेर फातुल खारा भनेको जमिनलाई चाहिँ खनजोत गरेर जमिन जोत्ने। त्यसपछि सिरुल पुरीगना भनेको बिउलाई छर्ने अथवा मोजङ्गुल सिमुल छुनबिरुल हाम्निदा बिरुवा रोप्ने तयारी गरिन्छ। थोमाथो खाजी ओइ होबा खोचु दुङ्गुल सिमसिमिदा टमाटर खाजी भन्नाले भेन्टा, ओइ भन्नाले काँक्रो, होबाक भन्नाले फर्सी, खोचु भन्नाले खुर्सानी लगायतका बिरुवालाई के गर्नेछ रोपिन्छ। यो वसन्त ऋतुमा चाहिँ यसरी खेतीपातीको चाहिँ सुरु गरिन्छ। सिजनेबल खेती चाहिँ सुरु हुन्छ। त्यसै गरी गएर यरुम भन्नाले ग्रीष्म ऋतु, थौन नाल्सी एकदमै गर्मी हुने चाहिँ ऋतु,
फोमे सिमुन छेसो दुङ्गुल सुहाक हाम्निदा वसन्त ऋतुमा चाहिँ रोपिएका लगाइएका सागसब्जीहरूलाई भित्राइन्छ, यसलाई चाहिँ हार्भेस्ट गरिन्छ। नोने भन्नाले खेतमा नौङ्यागुल पुरीको बिसादी छर्ने, नौङ्यागुल पुरिदा भन्नाले बिसादी छर्नुहुन्छ, छर्ने र अर्थात् छरेर छापछुरुल पोम्नुन छागबुल खेसो खिया हाम्निदा। यो छापछुरुल पोप्ता भन्नाले चाहिँ यो गोडमेल गर्ने यानि कि झारपातहरू उखेल्ने काम चाहिँ लगातार गर्नुपर्ने हुन्छ यो बेलामा। फाथे थाङ्गुन, फात भनेको बारीमा चाहिँ गाजर, याङफा भन्नाले डल्लो प्याज, फा भन्नाले हरियो प्याज, दुङ्गुल लगायत सिमको रोपेर खिउम्निदा हुर्काइन्छ, त्यसलाई चाहिँ के गरिन्छ, प्लान्ट गरिन्छ, लगाइन्छ भन्न खोजेको। तोहान अर्कोतर्फ ख्याउल छल खामजाङे फेर्योहान फेछुदो सिमसिमिन्दा। अर्कोतर्फ चाहिँ ख्याउल भन्नाले जाडो ऋतुमा चाहिँ आवश्यक हुने यो जुन खामजाङ भन्नाले चाहिँ खिम्ची बनाउने बेला हुन्छ जुन, त्यसको लागि आवश्यक पर्ने फेछु बन्दा भन्छौँ, यो चाइनिज बन्दा साग, यसलाई पनि हामीले के गर्छौँ, लगाउने गर्छौँ यो ग्रीष्म ऋतुमा। त्यसै गरी खाउल भन्नाले शरद ऋतु, सियोनहान खेजल एकदमै शीतल किसिमको ऋतु। खाउरुन सुहाखे खेजरिमिन्दा। यो खाउल भनेको चाहिँ यो बाली भित्र्याउने ऋतु, यस समयमा चाहिँ विभिन्न बालीहरूलाई भित्र्याउने गरिन्छ। यरुम छरे छाल खिउन भनेको गर्मी यममा चाहिँ समयमा रोपिएको हुर्काइएको चाहिँ छेसो वा सागसब्जी अथवा फ्यारुल खदुम्निदा अर्थात् अथवा धानलाई भित्र्याउने काम गरिन्छ, हार्भेस्ट गर्ने काम गरिन्छ। त्यसै गरी ख्याउल भन्नाले हिउँद ऋतु, जुन बेलामा हिउँ पर्छ, छुन खेजल एकदमै जाडो हुने ऋतु। इल्यन थोङ्गान सायोङहान नोङ्गिगुरुल, एक वर्षभरि प्रयोग गरिएका कृषि औजारहरू, नोङ्गिगु भन्नाले कृषि औजार भनेर बुझिन्छ। नोङ्गिगुरुल सुरी हागो थाउमहे मर्मत गरेर अर्को वर्ष नोङ्सा रुल खेवेक हामीदा अर्को वर्षको खेतीपातीको लागि योजना गर्ने गरिन्छ। ख्याउरेदो, ख्याउलमा पनि यानि कि हिउँद ऋतुमा पनि फिनिल हाउस भन्नाले यो टनेलहरूमा, यो जुन प्लास्टिक घरहरूमा चाहिँ यरगाजी विभिन्न प्रकारका छेसोवा ख्वाइरुल छेवे हाम्निदा सागसब्जी अथवा फलफुलहरूलाई हुर्काइन्छ, रोप्ने गरिन्छ भन्न खोजेको छ। अब यो अहिलेको जमानामा चाहिँ कृत्रिम इन्भाइरोमेन्ट सिर्जना गरेर हरेक समयमा हरेक किसिमको कृषि उत्पादनहरू गरिएको छ। एडभान्स किसिमको टेक्नोलोजी प्रयोग गरेर डेभलप कन्ट्रीहरूमा चाहिँ गर्ने गरिन्छ। यद्यपि नेपाल कृषि प्रधान देश भए पनि ट्रेडिसनल किसिमकै खेतीपाती यहाँ अपनाइने गरिन्छ। नेपालमा चाहिँ एडभान्स किसिमको खेतीको प्र्याक्टिस चाहिँ गरिँदैन। यसरी यहाँ 4वटा ऋतु अनुसार कोरियाको चाहिँ यो क्षेत्रमा, कोरियामा कृषिसँग सम्बन्धित केही जानकारीहरूलाई दिएको थियो। फर्दर इन्फर्मेसनको लागि तपाईँले कोरियासँग सम्बन्धित लेखहरू, आर्टिकल्सहरू, त्यहाँका संस्कार, त्यहाँका प्रचलनहरूलाई नै अध्ययन गर्नुहोला। आगामी दिनमा नि कक्षाहरू आउनेछन्। कस्तो लाग्यो आजको कक्षा, प्रतिक्रिया भने अवश्य दिनुहोला। आगामी दिनमा पनि केही कक्षाहरू आउनेछन्, छङ्गोहरूलाई ल्याउनेछौँ, हरेक दिन ल्याउने प्रयास गरिरहेका छौँ। समय अलिकति मिलाउन गाह्रो भइरहेको छ। एक्जाम नजिकिसक्यो, तयारी राम्रोसँग गर्नुहोला। भाषालाई दिलदेखि अध्ययन गर्नुहोला। थासी मान्न लियो छुल्गाउन सिकानी फोने सिप्सियो यरबन।